राख्नु भएको होला र केही छैन सिर्जना अधिकारीको कुनै फोटो तपाईँको चाहिने उसको नागरिकता ठेगाना वा ब्याङ्क केही छ नि के गाह्रो छ त एउटा कुरा कस्तो छ भने सम्बन्धित मान्छेको चाहिँ कुनै प्रमाणै नराखिकन खालि दलाललाई मात्रै पैसा दिनु हुँदो रहेछ मैले हो तपाईँहरू पनि त्यतिखेर को तिनजुरेको ओनर भनेर यसो हेर्ने बित्तिकै त फलानु भन्ने थाहा हुन्थ्यो नि त तिनीहरूलाई पैसा दिएको भए आज तपाईँहरू यो रुनु नै पर्दैन थियो ढुक्क थियो के त्यहाँ गइसकेपछि तिनजुरे मेन पावरले आफ्नो गल्ती छ भनेर चाहिँ प्रमाण राख्दैन छ ऊ बहुत यो पुरानो खेलाडी हो बबिन राई अहिले मैले सोधेको बबिन राई हो बबिन राई बबिन राई हो त्यो एकदमै चतुर खेलाडी हो त्यो राजसँग पनि पक्राउ गर्न सकिरहेको छैन र तिनजुरे मेन पावरको विषयमा भन्दाखेरि यो काट्नुभन्दाको अगाडिको कुरा जस्ट दुई घन्टा चार घन्टा अगाडिको बाह्र घन्टा अगाडिको कुरा धेरै अगाडिको कुरो नि इङ्ल्यान्डमा सेक्युरिटी गार्डमा नेपालीहरूलाई नम्बर एक लाँदै लाँदैन कम्प्लिटली इलिगल एउटा कुरा नेपालको प्रहरी प्रशासनले किन अहिलेसम्म रिसर्च गरेन सम्भवतः यो मिडिया मार्फत देख्यो भने म होइन भनौँ न आइजिपी हुनुहुन्छ शैलेश थापा छेत्री श्याम थापा भन्ने मान्छे पनि यसमा जोडिएको छ र त्यो डेढ महिना अगाडि नेपाल छिरेको छ भन्ने थाहा पाएपछि मैले अब उड्न नपाउने गरी एयरपोर्टमा इमिग्रेसन डिपार्टमेन्टमा यो मान्छेलाई उड्न नदिनु भनेर त्यहाँ पनि चिठी काटेको छु त्यो मान्छे उड्न पाउँदैन अब नेपालबाट अहिले 60 जनाको 60 जना मध्ये सबै भूपू सबै प्रत्येक व्यक्तिको 10 प्रत्येक व्यक्तिको रिटायर भएको 60 जना व्यक्ति पर पर्सन 10 लाख रुपियाँ खाएर हामी कम्प्लिटली एक हप्ता हामी रोडमै सुतेको खाना भन्ने कुरा अब हामीले के खाइयो भन्ने नै छैन अहिलेसम्म खानाको कुरा नगरौँ म कृष्ण प्रसाद घिमिरे घर मेरो भरतपुर महानगरपालिका वडा नम्बर 18 अहिले म थानकोटमा बस्छु आजभन्दा एक वर्ष अगाडि हामी ठगिएका सबै मान्छेहरू नेपाली सेना अथवा प्रहरीबाट अवकाश प्राप्त मान्छेहरू हामी सबैजना अनि एक वर्ष अगाडि तिनजुरे मेन पावरमा जनसम्पर्क अधिकृत भनेर बताउने एकजना सृजना अधिकारी भन्ने मान्छेसँग साथीहरू मार्फत चिन्जान भयो चिन्जान भइसकेपछि हामी उहाँलाई भेट्न गयौँ अनि उहाँले चाहिँ अब 10 लाख रुपियाँ एकजना बराबर लाग्छ तपाईँहरूको तलब 2,50,000 हुन्छ हामी 4-5 दिनमा उडाउँछौँ राम्रो अवसर छ भनेर उहाँले भनिसकेपछि अब हामी आर्मीबाट जागिर छोडेको अब त्यही अनुसार अब आफ्नो आर्थिक अवस्था कमजोर भएको हुँदाखेरि सेक्युरिटी गार्डमा 1-2 वर्ष दुःख गर्न पाएदेखि केही हुन्थ्यो कि भन्ने एउटा सुनौलो भविष्य बोकेर जाउँ त भन्ने सोचेर हामी गइयो गइसकेपछि दुबई गयो दुबई गइसकेपछि हामीलाई एकजना श्याम थापा भन्ने मान्छे जुन उहाँ दुबईमा एजेन्ट थियो त्यो दुबईको एजेन्टले हामीलाई एयरपोर्टमा लिन रिसिभ गर्न पनि त्यसपछि लगेर उसले हामीलाई एउटा घरमा राख्यो घरमा राखिसकेपछि 3-4 दिनसम्म हामीलाई यही सेक्युरिटी गार्ड सम्बन्धी कसरी एउटा भिभिआइपी प्रोटेक्सन सम्बन्धी एउटा क्लास लियो अनि फिजिकल्ली तालिमहरू भनेर लियो त्यसपछि 1 महिना जति ऊ हाम्रो सम्पर्कमा थियो 1 महिना भइसकेपछि ऊ बिस्तारै हाम्रो सम्पर्कभन्दा बाहिर हुँदै गइसकेपछि हामीलाई उसले खाना बस्नको लागि पनि छोड्दै गयो छोड्दै जाने क्रममा अनि त्यो धेरै नै भइसकेपछि अनि त्यो घरबाट हामीलाई निकालिदियो त्यो जुन घरमा हामी बसेको थियौँ त्यो घरमा उसले रेन्ट तिरेको रहेनछ विगत 6 महिनादेखि अनि त्यहाँको मान्छे आएर हामीलाई निकालिदिइसकेपछि हामी कम्प्लिटली एक हप्ता हामी रोडमै सुतियो खाना भन्ने कुरा अब हामीले के खाइयो भन्ने नै छैन अहिलेसम्म खानाको कुरा नगरौँ अब जोसँग जति पैसा थियो त्यो अनुसार हामीले उठाएर कहिले चिया पाउरोटी कहिले बमहरू खाएर 1 हप्तासम्म हामी कम्प्लिटली रोडमा बसेको दुबईको सडकमै बसेको हामी त्यति गर्दा पनि अनि त्यसपछि त्यो मान्छे नआएपछि अनि उसलाई हामीले एकचोटि उसको कोठा थाहा पाएर ऊ बस्ने रुम थाहा पाएर हामीले लिएर आयौँ लिएर आइसकेपछि उसले हो तपाईँहरूसँग पैसा नेपालमा भएको मान्छे सृजना अधिकारी लिए पनि पैसा मलाई पठाएको हो मलाई पठाइसकेपछि म तपाईँहरूलाई पैसा 1 महिनाभित्रमा यहीँ दिन्छु तपाईँहरू नेपाल जानु पर्दैन पैसा म यहीँ दिन्छु भने उसले अनि त्यसो भएपछि हामी कुर्यौँ 1 महिना हुँदाखेरिसम्म पनि पैसा दिएन त्यसपछि मान्छे झनै फरार भयो सम्पर्क हुनै छोड्यो अनि त्यसपछि धेरै समय बित्यो त्यहाँ हामी त्यसपछि पनि 3 महिना कुर्यौँ पैसा दिएन नदिएपछि अब त्यो बिचमा हामीले खाना बस्नको लागि त अब घरबाट मैले पनि जान्छु 1.5 लाख रुपियाँ पैसा घरबाटै मगाएर
अब त्यो बिचमा खाएको पैसाहरू पनि तिरियो र नेपालमा आउने बेलामा अब नर्मल मैले 65,000 रुपियाँ टिकट दुईबाट काटेर नेपालमा आइपुगेँ। नेपालमा आउने बेलामा त्यो सृजना अधिकारीसँग भेट्दा भन्दाखेरि तपाईँहरू नेपाल आउनुहोस् सबै पैसा म आएको एक महिनासम्ममा दिन्छु भनेर उसले आश्वस्त बनाएको थियो। म असारको 6 गते नेपाल आइपुगेँ। अब अहिलेसम्म मैले एक रुपियाँ पैसा पनि भेटाएको छैन। त्यसपछि विभिन्न निकायहरू धाउँदै धाउँदै हामी वैदेशिक रोजगार विभागमा आयौँ। वैदेशिक रोजगारमा आइसकेपछि असोज 20 गतेबाट नै त्यो तिनैजनाको नाममा पक्राउपुर्जी जारी भएको छ। तर अब अहिलेसम्म पनि 4 महिना भयो, ती मान्छेहरू कहाँ छन्, कसरी बसेको छन्, अब हामीले केही नै त्यो पत्ता लगाउनै नसकेको हुँदाखेरि अब त्यस न्यायकै खोजीमा हामी सरसँग पनि डिजी साहबसँग पनि हाम्रो बेला बेलामा समन्वय भइ नै राखेको थियो। उहाँले पनि भइराखेको छ भनिराख्नु भएको छ, विभिन्न ठाउँहरूमा पनि पत्रचारहरू उहाँले गरिराख्नु भएको छ। तर हामीले जुन एउटा हाम्रो मान्छे चाहिँ हामीले फेला पार्न सकेन, त्यसमा चाहिँ अब यो किन केमा कमजोरी भइरहेछ हामी अति साह्रै नै यो दुःख लागेको छ। पनि उठ्दैन अहिले सृजनाको उठ्दैन सर। टोटल कतिजना र कति लगानी? टोटल हरेक प्रति व्यक्ति 10 लाख, अहिले 60 जनाको 60 जना मध्ये सबै भूपू सबै भूपू प्रत्येक व्यक्तिको 10 लाख, प्रत्येक व्यक्तिको रिटायर भएको 60 जना व्यक्ति पर पर्सन 10 लाख रुपियाँ खाएर 6 करोड रुपियाँ झम्का। अर्को कुनै देश कुन देशको जनसम्पर्क अधिकृत हो म भनेर यो सबै हाम्रो काम भएको चाहिँ तिनजुरी मेन पावरमा, तिनजुरी मेन पावरमा त्यो सबै मसँग पनि आधी घन्टाकै उसलाई पैसा दिएको, उसले त्यहाँ हामीलाई काम गरेको सबै मैले भिडियो छ मसँग, त्यो सबै काम भएको चाहिँ तिनजुरी मेन पावर भित्रै हो। अब तर प्रमाण चाहिँ त्यस्तो रूपमा नहुनु आफ्नो ठाउँमा छ, तर काम भएको चाहिँ यो नेपालमा नि जस्तो इलिगली एउटा कन्ट्रीमा लान्छु भनेर थर्ड कन्ट्रीमा लाने यो कारण के हो र त्यहाँ पुऱ्याएर यत्रो ठुलो एमाउन्ट ह्युज एमाउन्ट उनीहरूले दुरुपयोग गरिरहेका छन्, यो प्रवृत्ति र यो नेटवर्कलाई चाहिँ ध्वस्त पार्नु पर्यो। ठिक छ, उहाँको विषयमा म थोरै भनिदिन्छु त, म अहिले दुइटै पक्षलाई भनिदिन्छु। एउटा कुरो त उहाँले हामीलाई लिएको, हाम्रो सरिनजीले आउनु भएको थियो, सर्वप्रथम उहाँले लिएर आउनुभएको हो, यो लिएर आउनुभयो, लिएर आएपछि म पनि अचम्ममा परेँ, म त मेन पावरै रहेछ तिनजुरी मेन पावर भनेर कारवाही सुरु गर्नु पर्यो भनेर भनेको। पछि जोडिँदै जाँदा तिनजुरी मेन पावरले मेरो ठाउँसम्म बसेर तिनजुरी मेन पावरमा बसेर कारोबार गरेको भन्नेसम्म चाहिँ उल्लेख छ यसमा। हजुर, अनि त्यस कारणले हामीले के गर्यौँ भने यो सिर्जना अधिकारी भनेको को हो भनेर असोजको 6 गते मैले अपराध महाशाखालाई यहाँ पत्र काटेँ। त्यसपछि दोस्रो पत्र सायद कार्तिकको 1 गते काटेँ। त्यसबाट पनि भएन भनेर सिआइबी र ह्युमन ट्राफिकिङको लागि हामीले चिठी काट्नु पर्यो भनेर त्यहाँ पनि काटेँ। यहाँबाट भएन, यहाँबाट अलिक स्ट्रङ हुन्छ भनेर उताबाटै खबर आयो, त्यहाँबाट काटेँ। त्यसपछि अस्ति भर्खर आउनुभयो होइन, एउटा श्याम थापा कि श्याम श्रेष्ठ के अरे श्याम थापा भन्ने मान्छे पनि यसमा जोडिएको छ र त्यो 1.5 महिना अगाडि नेपाल छिरेको छ भन्ने थाहा पाएपछि मैले अब उड्न नपाउने गरी एयरपोर्टमा इमिग्रेसन डिपार्टमेन्टमा यो मान्छेलाई उड्न नदिनु भनेर त्यहाँ पनि चिठी काटेको छु, त्यो मान्छे उड्न पाउँदैन अब नेपालबाट। मैले 5 वटा चिठी पत्र अहिलेसम्म काटिसकेँ र त्यतिखेर सायद तत्कालीन रूपमा त्यो मान्छे समाउन सकिन्थ्यो कि अहिले आएर अब सिर्जना अधिकारीलाई सम्बन्धित पक्ष ठाउँबाट समातिएर पक्राउ गरेर आएको छैन। नआइसकेपछि अब यसको कसरी उहाँहरूको पैसा कसरी फस्यो त भन्दाखेरि यो यो के छ हुसुदण्ड चाहिँ उहाँहरूले पनि तिर्नु भएको छ। इङ्ल्यान्डमा सेक्युरिटी गार्डमा आयरल्यान्ड है इङ्ल्यान्डमा सेक्युरिटी गार्डमा नेपालीहरूलाई नम्बर 1 लाँदै लाँदैन कम्प्लिटली इलिगल एउटा कुरा। अब उहाँहरूले प्रति एकजना कोही बहालवाला कोही रिटायर्ड मानिसहरूले 10-10 लाख रुपियाँ तिरिदिनु भएछ, त्यो सिर्जना अधिकारीलाई दिनुभएछ। दिएपछि त्यसको पनि केही दिनपछि उहाँहरू कागज गर्नुभयो, मेन पावर त साक्षी मात्रै साक्षी बसेको पनि देखिँदैन, उसको कुनै कागज छ भने ल्याउनुहोस्, भिडियो भन्नुभयो। मेन पावरको 2 करोड धरोटी पनि छ यहाँनिर, ऊ सञ्चालक सञ्चालित अवस्थामा पनि छ। तिनजुरी मेन पावरको कुनै प्रमाण ल्याउनु ग्यारेन्टी बसेको होइन, उसको त धरोटी नै हुन्छ। त्यसको कुनै ल्याउनु भिडियोको अघि कुरो गर्नुभयो, के भिडियो छ त्यो हेरौँ न त, अहिलेसम्म देखाउनु भएको छैन मलाई, त्यो भिडियो हेरौँ। त्यसमा तिनजुरे अथवा कुनै मेन पावर संस्था जोडिन्छ भने त्यसमा हामीले जे गर्नुपर्ने हामी गरिहाल्छौँ, त्यसमा समस्या भएन। लिगल एक्सन लिइहाल्नुहुन्छ नि, म कहाँ जाँदैछु भनेर पनि नबुझिकन पैसा दिने क्या। इङ्ल्यान्डमा त सेक्युरिटी गार्ड लाँदै लाँदैन, इङ्ल्यान्ड अमेरिका जाने भयो भने 10-10 लाख तिरेर सबै नेपाली जुन जुन ठग्नेको हो त्यो प्रायः चाहिँ ढङ्गबाटै सुरुबाटै ठग्ने प्रायोजन हो क्या, त्यो चाहिँ हो क्लियर। अनि एउटा कुरो नि सर, हजुरहरूले
एउटा अभिमुखी कार्यक्रम गर्ने मिडिया सहित यस्तो यस्तो हो है यहाँ यहाँ जानु हुँदैन ठगिन्छ लुटिन्छ भनेर व्यापक रूपमा मिडियाबाजी गर्न प्रचार प्रसार गरेर व्यापक नेपालीमा सम्प्रेषण गर्नु पर्यो कि नेपाली हामीले सक्युन्जेलसम्म हामीले गर्छौँ गर्छौँ ठिक छ त्यो पनि गर्छ सकिन्छ भने हरिवंश जस्ता कलाकार ल्याएर बरु सिरियलै बनाएर अथवा केही गर्न सचेतना फैलाउनु पर्यो नत्र मान्छेलाई थाहै छैन क्या के भने यहाँबाट वैदेशिक रोजगार विभागबाट जुन जुन व्यक्तिहरूको नाममा पक्राउ पुर्जी जारी भयो सरले दुई तिन पटक पत्र काट्नुभयो नि पाँचौ चोटि पत्र काट्दाखेरि पनि उहाँलाई चाहिँ अब नेपाल प्रहरीले चाहिँ समात्न नसकेको कारण चाहिँ के होला कि म चाहिँ यस सोचिरहेको यो यो विषय जब मसँग आइसकेपछि सरले भन्नुभयो जस्तै मैले नै यो भाइहरूको अब दुबईमा पठाइखाएको भिडियोहरू भाइरल भइरहेको थियो यिनीहरू भाइरल हुने बित्तिकै मेरो म कहाँ सम्पर्कमा आइसकेको थियो आइसकेपछि मेरो अब म भर्खर अब COVID-19 घेराभित्र पनि थियो र म आफै पनि भर्खरै इजरायलबाट आएकोले गर्दाखेरि काठमाडौँ आउन सकिरहेको थिएन अनि जब अलिकति साम्य भएपछि म आएँ आउँदाखेरि दसैँको सब लगभग दसैँ छेउछाउ भइसकेको थियो अनि म आउँदाखेरि यिनीहरू सबै त्यतिकै रलबल्ल भएर हिँडिरहेछ अनि मैले आएर डाइरेक्ट सरका आएर ल सर यस्तो यस्तो भइरहेछ भन्ने सबै कुराहरू आफ्नो परिचयसहित दिएपछि सरले तुरुन्तै सबै डङडङ निवेदनहरू सबै तल लेखाएर लिएर आएर हामीले यति बजे यतिखेरै निवेदन लिएर बुझेको सरले 24 घन्टाको आदेश दिनुभयो पक्राउ पुर्जीको है अनि त्यो आदेश दिइसक्नु भएपछि अब टेकु हामीले सरले टेकुमा जान्छ भनेर भन्नुभयो अनि हामी टेकुमा पुग्यो टेकुले भन्छ यहाँ आएको छैन भने फेरि सरले रिपिट निवेदन पठाउनु भयो अनि कहाँ पठाउने भन्दा त महाराजगञ्ज भन्ने बित्तिकै फेरि हामी महाराजगञ्जमा पनि पुग्यौँ महाराजगञ्जमा लास्टमा हाम्रो यो भाइहरूको निवेदन महाराजगञ्जको प्रहरीपीठले एक्सेप्ट गर्यो स्वीकार्यो अनि त्यो स्वीकारिसकेपछि अब त्यतिखेरसम्म सृजना त्यो सृजनालाई चाहिँ हामीले झ्याप हान्न सक्थ्यो त्यतिखेरै प्रहरीले एक्सन लिएको भए किनभने कति कुराहरू तुरुन्तै एक्सन लिनुपर्ने अवस्था हुन्छ म भोलि भात पकाएर भोलि पकाएर पछि खान्छु भन्ने खालको नियत बोक्नु हुँदैन दलाल भनेको कति कुनै रेस्टुरेन्टको पाउने बित्तिकै कहाँ भाग्छ थाहा हुँदैन त्यो हामीले त्यही दिनै छोप्न सक्थ्यो कि तर यो महाराजगञ्जको प्रहरी पीठले हामीलाई धोका दिएको छ मलाई एकदमै दुःख यसो छ हामीले पक्रेर लगेदेखि उनीहरूले कारवाही गर्ने प्रहरी कारवाही गर्ने कि उनीहरू आफैले पक्राउ गर्ने हामीले लोकेसन दियो फोन नम्बर दियो सबै दियो र पनि उहाँबाट कुनै कुराहरू नभइसकेपछि त्यो कुराहरू नभइसकेपछि अनि सरले फेरि आजसम्म पनि पक्राउ गर्न सकिरहेको छैन र तिनजना मेन पावरको विषयमा भन्दाखेरि यो मेन पावरसँग मेरो पुरानो कनेक्सन पनि छ कनेक्सन कस्तो साउदीमा 30 जना भाइहरूलाई चाहिँ अनि त्यो तिन्जुरे मेन पावरले 38 जना भाइहरूलाई चाहिँ एकदमै सप्लायरमा लग्यो पुरै के अरे एकदमै कम्पनीले बाहिरै फ्याँकिदियो उनीहरू कति दिनसम्म रुखमै बस्ने अवस्था सृजना गरिदियो मैले फेसबुक लाइभबाट लाइभ गरेर खानाको बन्दोबस्त गरेँ मैले 1 महिना जति उनीहरूलाई चाहिँ फेसबुकमा अभियान चलाएर उनीहरूलाई मैले पालेँ पछि हाम्रो सरोज रायजी हुनुहुन्छ उहाँको परिवारहरू सबैजना लिएर आएर यहाँनिर सबै गरेर उनीहरूले उद्धार गर्नै नसक्ने भनेपछि चाहिँ बबिन राई पुग्यो पुगेर पनि उसले कुनै पनि त्यस्तो भनौँ न मेरो मैले पठाएको मान्छे यस्तो समस्या छ भनेर उसको मनमा अलि रत्तिभर पनि मैले मानवता देखेन पाउरोटी र त्यो कोला कि के हो बोकेर गएको रहेछ अब 38 जनालाई त्यो पाउरोटी 2 पोका पाउरोटी र त्यो कोलाको कस्तो अवस्था हुन्छ है अनि मैले त्यही पनि तिनीहरूलाई हेर यति भए पनि आधा आधा रोटी तिमीहरू बाँडेर खाऊ म के अरे पैसा पठाएर चाहिँ तिमीलाई चामल किन मैले म अहिले फोटोहरू पनि देखाइदिन्छु भिडियो पनि छ मैले चामल किनेर पठाइदिएको अनि त्यो गर्दाखेरि पनि उसले मलाई यति धम्काएको थियो मलाई इजरायलबाट डिपोर्ट गर्नेसम्म उनीहरूले डिपोर्ट लेटर पनि पठाइसकेको थियो मलाई इजरायलबाट हाम्रो सचिव हुनुहुन्छ आस्था म्याम लिम्बु उहाँले मलाई म्यासेज गर्नु व्हाट्सएपमा छ नि चाहिँ यस्तो यस्तो आएको छ त के हो त भने अनि मैले भने यदि म तपाईँहरूलाई सबै डिटेल पठाइदिन्छु यो डिटेल हेरेर पनि तपाईँलाई म अपराधी नै लाग्छ साइबर अपराधी लाग्छ समथिङ के लाग्छ भने सबै म नेपालको कानुन राज्यको कानुनलाई पालना गर्छु भनेर मैले पठाइसकेपछि ए यस्तो पो रहेछ है सरिन्जिन हजुर यही हो कात्रको मान्छे पनि फेरि दगाबाजी निक्लिदियो कि 38 जना माध्यममा सबै त एउटै मान्छेको हुँदैन होइन फेरि कतिजना भाइहरू चाहिँ फेरि मेन पावरको कुरा सुनेर चाहिँ ऊ भइदियो कि बिगिदियो उनीहरू
अनि त्यो भएकोले गर्दा भाइहरू अलिकति कमजोर भयो, कमजोर भइसकेपछि फेरि कागज गराएर अनि काम लगाएर अहिले होटलहरूमा कता कता काम गर्दैछ त्यो भाइहरू, मसँग पक्कै त प्रमाण भएकोले गर्दाखेरि तिनजोरी मेन पावरले आफ्नो गल्ती छ भनेर चाहिँ प्रमाण राख्दैन सर। ऊ बहुत यो पुरानो खेलाडी हो बबिन राई, अहिले मैले सोधेको बबिन राई हो, बबिन राई हो, त्यो एकदमै चतुर खेलाडी हो त्यो है। महाराजगञ्जको पुलिसले त्यतिखेर एक्सन लिएको भए साठी मान्छे मिडिया कर्मीले त हाल्दा पनि तिनजुरी मेन पावरको नाम जोडेर हाल्नुहुन्छ, तुरन्त चेन्ज हुन्छ त्यो त। जस्तो यो डेकोरेसन जो भिडियोमा देखिएको छ, अब यो यस्तो पहिलाको अफिसमा जाने हो भने त त्यो रुममा हामी ठ्याक्कै थाहा छ। अब त्यो तपाईँ छ, मलाई मन दुःख लागेको के छ, सिर्जना अधिकारी कर्मचारी चाहिँ एकजना त्यसमा हामी उपस्थित गराइदिन्छौँ सर, त्यतिखेर त पिआरओ होइन भनेदेखि त्यसले रनर किन दियो तिनीहरूले कर्मचारी अहिलेसम्म तिनीहरूले हामी सम्बन्धित मान्छेको चाहिँ कुनै प्रमाणै नराखिकन खालि दलाललाई मात्रै पैसा दिनु हुँदो रहेछ। तपाईँहरू पनि त्यतिखेर को तिनजुरेको ओनर भनेर यसो हेर्ने बित्तिकै त फलानु भन्ने थाहा हुन्थ्यो नि त, तिनीहरूलाई पैसा दिएको भए आज तपाईँहरू यो रुनु नै पर्दैन। कर्मचारीको विश्वासमा यत्रो पैसा दिनुभयो जुन फ्याक्ट छ नि एभिडेन्स, अहिले हामीले कलेक्सन गर्न सक्ने एभिडेन्स र उनीहरूको लुप होल्सहरू त्यसबाट अनुसन्धान गरेर उहाँहरूले जो सत्य तथ्य कुरा बताउनु भएको छ नि, दुधको दुध पानीको पानी छुट्याउने गरी अनुसन्धान अधिकृत नै कस्तो भने आज कुमार सर हाम्रो महानिर्देशक ज्यू र यहाँ अभियन्ताहरूसँग साथमा मैले बोल्न पाउँदाखेरि चाहिँ जुन ठाउँमा मैले घटेको घटना यथार्थ यो चाहिँ उहाँ दुईजना म्यामलाई चाहिँ यथार्थ थाहा छ, विदेशमा को को दलाल हुन्छ कसरी सेटिङ जान्छ भन्ने कुरा चाहिँ उहाँलाई राम्रोसँग थाहा छ, उहाँले त बेला बेला बोलिराख्नु नै भएको छ। मैले स्वयं त्यो ठाउँबाट जिउँदो फर्किने, दुवैको केसबाट जिउँदो फर्किने म तेस्रो व्यक्ति हो, गर्व साथ भन्छु। त्यो ठाउँमा लड भिड गर्न सकेर म जिउँदो फर्किन सक्ने म तेस्रो व्यक्ति हो। जति पनि हाम्रो नेपाली साथीभाइहरू उहाँ हुनुहुन्छ, भाषाको समस्याले गर्दाखेरि कुनै केसहरू हायरिङमा जान सक्नुहुन्न। हेर्नुहोस् मैले कुटाइ खानुको कारण चाहिँ कस्तो भयो भनेदेखि हजुरलाई पनि मैले निवेदन लेखेको छु म फसी भनेर, अनि नेपाल सरकार, नेपाल राजदूत, अनि नेपाल एनआरएन कमल पत्र लेखिसकेपछि अब यो बाठो रहेछ, यो केटो यो बाठो रहेछ, यो बाठो भइसकेपछि यसलाई टिकट ड्रप पासवर्ड दिन्छु भनेर बोलाउँ अनि कुटौँ भनेर उनीहरूले एउटा दलालको सञ्जालै भनेर म कुटपिट भएँ। नेपालीहरू नै हुन् त्यो कुटपिट, कुटपिट भइसकेपछि त्यो दलालसँग हजुरहरूसँग आज मैले खुलेर कुरा राख्न के पाछु भने जुन त्यो ठाउँमा बसेर एउटा एनआरएनको बिल्ला भिरेर बस्ने व्यक्ति नै त्यसमा दलाल छन्। हेर्नुहोस् तपाईँको श्याम थापासँग संलग्न भएर बसेको एनआरएनको दुवै क्षेत्रको अध्यक्ष, पूर्व अध्यक्ष, दुवैको भोल अध्यक्षलेसम्म कारोबार गरेको भेटियो, त्योसम्म उल्लेख गरेर मैले कुमार पन्तज्यू दुनियाँ निकालेर मैले गुहार गरेँ। अब तपाईँहरूले यहाँ के छ भन्दाखेरि एउटा हो कमजोरीको पाटो हजुरको ठाउँमा बसेर हेर्दाखेरि हामीले गल्ती देख्नु भएको छ, हो हामीले गल्ती गरेका थियौँ, हामीले कस्तो थियो भने एउटा भेडो जिन्दगी बिताएको थियौँ नि त, हाम्रो भाइ साथीहरू पनि विभिन्न आफ्नो अहिले उहाँले भन्नुभयो कसरी बुझाउनु भयो भने हजुरले नि यो काम गरिरहँदाखेरि आफ्नो उज्जवल भविष्यको लागि गर्नुहुन्छ नि, हामीले त्यो ठाउँमा जाने पैसा लगानी गर्नु हाम्रो नि उज्जवल भविष्यको लागि त गराएको छौँ। हामीले चाहिँ लिगल के पार्ट देख्यौँ भनेदेखि अब के अरे अदालतको वकिलैसँग राखेर चाहिँ हामीले कागज गऱ्यौँ,
हामीसँग अर्को इभिडेन्ट के छ भनेदेखि हजुरलाई काम गर्न सजिलो भयो भने हजुरबाटमा मैले धेरैचोटि आउन कोसिस गर्दाखेरि पनि मैले नसकेर चाहिँ के भयो भने सर अब हजुरलाई काम गर्न इजीको बाटो भनेको त्यसो कर्मचारी एकजना हामीसँग साथी बसेको छ यहाँ देखिएन अरूसँग छ सर अरू साथीहरू उसको कर्मचारी ऊ तयारो थिएन भनेदेखि एउटा हामीले फौजी एउटै प्रमाण भए पनि काफी हुन्छ कुमार सरहरूलाई एक कुरा जाहेर गर्छु कि हजुरलाई एउटा हजुर पनि यो ठाउँको कर्मचारी नभएर ओरिजिनल पेपर यहीँ राखेको छ सर योबाट निकालिदिन्छु ओरिजिनल पेपर हाम्रो तर एउटा लेडिज मान्छेले फोन उठाउँदाखेरि अनि अर्को कुरा नि सर अब जुन तिनीहरूको कर्मचारी डायग्राम बनाएको छ नि त्यो डायग्राममा यो हामीसँग कागज गर्ने लेडिजको नाम नहुन नि सक्छ सर त्यो अहिलेसम्म त्यसैमा काम गरिरहेको छ कि चिया पकाउन अहिले सबभन्दा ठुलो समस्या त्यही हो यिनीहरू अघोषित एजेन्ट राखेर पैसा उठाइराखेका एउटा सबै मिडिया कर्मी साथीहरू पनि हुनुहुन्छ म एउटा कुरा भन्छु आजभन्दा एक महिना अगाडि मलाई एउटा रमण भन्ने भाइ फोन गरेर ऊ चाहिँ अहिले कुवेतमा रहेछ रमण भन्यो रुँदै फोन गर्यो र उसले के बतायो भने यहाँ वर्णन गर्न सकिँदैन किनभने एउटा पुरुष माथि गरिएको सेक्सुअल हेरेसमेन्टदेखि र त्यो फोन गर्दा गर्दै उसको फोन खोसियो त्यो नम्बर मसँग छ त्यो नम्बर मैले यहाँ दिएर एक्सन गर्न सकिसकिँदैन त्यो भाइ त्यसो फोन उठ्दैन त्यसपछि त्यो फोन अफ छ एक दिन आयो रातिको समयमा होइन दाई पुण्य दाई पुण्य गौतम दाई बोल्नुभयो भन्नुभयो हो भनी ट्र्याकिङ गर्नु पर्ने सिम मात्र युज हुँदो रहेछ सर भाइबर वाट्सएप यो मेसेन्जर यिनीहरूबाट लोकेसन ट्र्याकिङ गर्न सकिँदो रहेछ सर टेक्नोलोजीमा धेरै अगाडि भएको दुवै जस्तो कन्ट्रीले त सक्दो रहेछ भन्ने हाम्रो त त्यो त्यो जस्तो त्यस्तो ट्र्याकिङ गर्न सकिँदैन त्यो भाइबर मेसेन्जरबाट सकिँदैन सर पत्रकार भयो सृजना अधिकारी होइन सृजना अधिकारीलाई एरेस्ट गरिदिनुहोस् भनेर नेपालको प्रहरी प्रशासनले किन अहिलेसम्म रिसर्च गरेन सम्भवतः यो मिडिया मार्फत देख्यो भने म होइन जै भनौँ न आइजिपी हुनुहुन्छ शैलेश थापा छेत्री र उहाँले यो कुरा सुन्न आवश्यक छ कुमार दाहाल वैदेशिक रोजगार विभागको महानिर्देशकले 60 नेपाली दाजुभाइलाई 10-10 लाखका दरले ठगेर यो मान्छेको नाली बेली पत्ता लगाइपाउँ यो कहाँको हो के हो र यसलाई एरेस्ट गरिदिनु पर्यो भनेर भन्दाखेरि नेपाल प्रहरीले किन गिरफ्तार गर्न सकेन अहिलेसम्म र अर्को कुरा सेम थापा नेपाल आए पनि हो सेम थापा नेपाल आए नेपाल आएपछि फेरि वैदेशिक रोजगार विभागका महानिर्देशकले एयरपोर्टमा होइन सर एयरपोर्टमा चिठी पठाउनु भयो सेम थापालाई विदेश नउड्ने गरी रोकिदिनुहोस् भन्दाखेरि आखिर ती मान्छे त अहिले नेपालभित्रै छन् नि र तेस्रो कुरा तिनजुरे म्यान पावर जोडिएर आउँछ यहाँ कसैले उहाँहरूलाई चाहिँ तपाईँले किन पैसा दिइस् कहाँ दिइस् कता दिइस् त्यो एउटा पाठ होला भन्ने कुरा हामी पनि भनौँ न तर आज कुरा के हो भने ठगहरूले कसरी ठगिरहेका छन् उनले कसरी प्रलोभनहरू बाँडिरहेका छन् होइन अथवा कसरी चाहिँ नेपालको युवाहरूले जबरजस्त तरिकाले बेच्ने अथवा चाहिँ विदेश पठाउन बाध्य पारिरहेका छन् र ठगिरहेका छन् भन्ने कुराका यी ज्वलन्त प्रमाणहरू हुन् र नेपाल प्रहरीले मेन्सन गरेर यो कुरा बुझ्न आवश्यक छ वैदेशिक रोजगार विभागले जब मान्छे ठगिए उसलाई दिएको पैसा ओकालती गरेको कानुनी रूपमा बुझाएको प्रमाणसहित यहाँ पेस गरेको छ र सिर्जना अधिकारी र सिएम थापाहरूलाई चाहिँ एरेस्ट गरोस् नेपाल प्रहरीले किनकि त्यो यो सानोतिनो कुरा होइन नि त उहाँहरू अन्त कहीँ बसेर फेरि ठगिराख्नु भएको होला र त्यही छैन सिर्जना अधिकारीको कुनै फोटो तपाईँको चाहिने उसको नागरिकता ठेगाना वा ब्याङ्क छ नि के गाह्रो छ त एउटा कुरा कस्तो छ भने सर एउटा हास्यास्पद कुरो के छ भने हाँसउठ्दो कुरो के छ भनेदेखि जुन कुरो कुमार सरले जसरी सिरियस रूपमा गरेका छ प्रहरी प्रशासनले सिरियस रूपमा हामीमाथि न्याय गर्ने हो भनेदेखि जुन सिर्जना अधिकारी समातिसकेको केस छ समातेर जुन टेकुमा ल्याएर 24 घन्टा थुनामा राखेर थुनामुक्त गराएको छ हजुर काट्नुभन्दा अगाडिको कुरा जस्ट 2 घन्टा 4 घन्टा अगाडिको 12 घन्टा अगाडिको कुरा धेरै अगाडिको कुरो नि
जस्तो उहाँले आफ्नो समस्या राख्नुभयो, सवाल तिनजुरे मेन पावरको मात्रै होइन, त्यसले त विभिन्न गैर कानुनी ढङ्गले इलिगली नेपालीहरूलाई सप्लाई गरेको छ, एक हिसाबले बेचेकै छ, युके जान त्यही त जानै नपाउने ठाउँमा जान्छ भनेर इलिगली पठाएको छ। अब हामीले वर्दी लगाएको देशभक्त जनताको जीव धनको रक्षा गर्ने सुरक्षा दिने इन्भेस्टिगेसन गर्ने निकाय भनेको नेपाल प्रहरी भनेर हामीले विश्वास गर्छौँ। उहाँले भन्नुभयो जस्तो अब शैलेश थापाज्यू